नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। दर्शकवृन्द, यसपटक बीज टकमा हामीले ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था, ब्याङ्कको बढ्दो ब्याज दर, त्यसले परेको प्रभाव र मर्जर पछिको प्रक्रिया, मर्जर प्रक्रिया प्रभावकारी भयो कि भएन भन्ने कुरा पनि छ र ब्याज दर निकै महँगो भन्ने कुरा छ र स्थानीय तहमा ब्याङ्किङ सेवा कहिलेसम्म पुग्ला र राष्ट्र ब्याङ्कको नीति लगायतका विषयवस्तुहरूमा आज हामी चर्चा गर्नेछौँ। गण्डकी विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रेशम बहादुर थापा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। व्यस्त हुनुहुन्छ होला? व्यस्तै भन्नुपर्छ। के छ अहिले पछिल्लो अवस्था ब्याङ्कहरूको, विकास क्रम के छ, विकास ब्याङ्कहरूको अवस्था के छ, गण्डकी विकास ब्याङ्कको अवस्था के छ? पछिल्लो क्रममा गण्डकी विकास ब्याङ्कको कुरा गर्दा, गण्डकी विकास ब्याङ्क साबिकका तिनवटा ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जर भएर बनेको हो र यो दुई वर्षको दौडानमा साबिकको फेवा फाइनेन्स, साबिकको विश्व विकास ब्याङ्क र साबिकको गण्डकी विकास ब्याङ्क मर्जर भए पश्चात गण्डकी विकास ब्याङ्कको रूपमा वित्तीय सेवा प्रदान गर्दै आइरहेको छ। जस्तै पहिला फेवा फाइनेन्स र विश्व विकास ब्याङ्क मर्ज भयो, फेवा विकास ब्याङ्क बन्यो। फेरि नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति अनुसार 2075 सालमा चुक्ता पुँजी 2,50,00,000,00,000 पुर्याउनु पर्ने प्रावधान भयो। अझै पोखरामै प्रधान कार्यालय रहेको गण्डकी विकास ब्याङ्कसँग मर्ज गरेर यसको चाहिँ वास्तविक फेवा विकास ब्याङ्कसँग गण्डकी विकास ब्याङ्क मर्ज भयो। नेसनल लेभलको थियो फेवा विकास ब्याङ्क, तर पनि नाम चाहिँ मर्जरमा गण्डकी विकास ब्याङ्क राखियो। र अहिले गण्डकी विकास ब्याङ्कको अवस्थाको कुरा गर्दा, गण्डकी विकास ब्याङ्कले यही आउने जेठ 25 गते आफ्नो साधारण सभा गर्न गइरहेको छ र यो साधारण सभाबाट 2,75,00,00,000 चाहिँ पेड अफ क्यापिटल पुग्दैछ र जुन विकास ब्याङ्कमै अहिलेको चाहिँ सबभन्दा ठुलो पेड अफ क्यापिटल भएको गण्डकी विकास ब्याङ्क बन्दैछ। र आज जहाँसम्म यसको कुरा गर्दा, शाखा सञ्जालहरूको कुरा गर्दा 59 शाखाहरू छन्। आज मात्रै हामीले एउटा बानेश्वरमा 5 शाखाको चाहिँ शुभारम्भ गऱ्यौँ। हाम्रो आदरणीय नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीज्यूबाट त्यो हाम्रो शाखाको समुद्घाटन भयो र काठमाडौँमा थप 3 शाखा आउँदैछन्। हाम्रा कुलेश्वरमा, इमाडोलमा, भक्तपुरको चाहिँ सुकुल ढोकामा आउँदैछन् भने बाहिर 15 शाखा आउँदैछन् र हामी लगभग असार मसान्तभित्र 77 शाखा सञ्जाल, जुनले 7 प्रदेशमा भएको र सबै प्रदेशमा पुगेको विकास ब्याङ्कको रूपमा हामी स्थापित हुँदैछौँ। र यसका इन्डिकेटर्सहरूको कुरा गर्नुहुन्छ भने सबै क्षेत्रमा ब्याङ्क लिएर जाँदै हुनुहुन्छ, तर पनि अब हामी तथ्याङ्क पनि देख्ने गरेका छौँ। हाम्रा आम जनता, आम सर्वसाधारण जनताले अझै पनि ब्याङ्किङ सेवाको पहुँच पाइरहेको अवस्था छैन। ग्रामीण क्षेत्रमा ब्याङ्किङ सेवा पुग्न सकिरहेको छैन र ब्याङ्किङ सेवाहरू चाहिँ सहर केन्द्रित भयो भन्ने कुरा छ। अब स्थानीय तहहरू विस्तार भइसकेको छ, गठन भइसकेको छ, होइन, र सबै निकायहरूमा ब्याङ्क लिएर जाने कुरा पनि छ। यो अवस्था के छ? यो वास्तवमा विकास ब्याङ्कको कुराहरू गर्नुहुन्छ भने, जब विकास ब्याङ्कहरू, धेरैजसो विकास ब्याङ्कहरू 2060 पछि नै नेपालमा विकास ब्याङ्कको चाहिँ विकास भएको हो र विकास ब्याङ्कहरू, अधिकांश विकास ब्याङ्कहरू राजधानीभन्दा बाहिर नै स्थापित भएका थिए। हुनसक्छ कोही 1 थियो, कोही 3 थियो, कोही 10 थियो होला, क्षेत्रीय स्तरका कार्यक्षेत्र थियो होला। आज ती विकास ब्याङ्कहरू यो मर्जरको नीति अनुरूप चाहिँ काठमाडौँमा हेड अफिस हुँदा हुनु आफ्नो ठाउँमा छ, तर अधिकांशहरूले बाहिर नै सेवा गरेको अवस्था छ र हरेक सबै गाउँ तबकामा त विकास ब्याङ्कहरू मात्रै पुग्न सम्भव छैन, किनभने विकास ब्याङ्कको हिस्ट्री त्यति लामो पनि नभएको। तर विकास ब्याङ्कहरू जहाँ छन् नि, हाम्रो 77 ब्रान्च हुँदैछन्, हामी अधिकांश चाहिँ काठमाडौँ सहरहरूभन्दा बाहिरै छौँ यहाँको। तर सहर भनेर तपाईँ पोखरा सहर भन्नुहुन्छ, पोखरा महानगरपालिका यस्तो छ कि त्यसमा अधिकांश वडाहरू गाउँ छन्। तपाईँलाई थाहा होला, लेखनाथ नगरपालिका र पोखरा उपमहा नगरपालिका मिलेर पोखरा लेखनाथ महानगरपालिका बन्यो, तर त्यहाँ चाहिँ गाउँै गाउँ छ। हाम्रा शाखाहरू गाउँ, तराई, पहाड, हिमाल, हरेक ठाउँमा चाहिँ हाम्रा गण्डकी विकास ब्याङ्कको मात्रै होइन, हरेक विकास ब्याङ्कका शाखाहरू छन्। मलाई लाग्छ गाउँले गाउँमा चाहिँ बढी सेवा दिनेमा विकास ब्याङ्कहरू अगाडि नै छन् कि भन्ने मलाई लाग्छ। जस्तो यो विकास ब्याङ्कहरू मर्जरमा धेरै छन्, अहिले मर्जर प्रक्रियामा छन्, होइन,
र कतिपय विकास ब्याङ्कहरू मर्जरमा गइसकेपछि पनि विकास ब्याङ्कका चाहिँ हिजोका विकास ब्याङ्क काम गरेका कर्मचारीहरूले असन्तुष्टि जनाएको अवस्था पनि देखिन्छ होइन मर्जर त्यति प्रभावकारी नभएको हो कि पनि भन्ने अवस्था देखिन्छ यसो किन भइरहेको छ र विकास ब्याङ्कको मर्जर प्रक्रिया जसरी भइरहेको छ नि त्यो मर्जर पछाडिको असन्तुष्टि किन हेर्नुहोस् हरेक ठाउँमा राम्रो गर्दाखेरि समग्रमा राम्रो भयो कि भएन भनेर हेर्ने हो मर्जर पनि त्यही हो मर्जर पछि सिनर्जी इफेक्ट भयो कि भएन भनेर हेर्दा ओल्डको हिस्ट्रीलाई हेर्नुभयो भने नेपालको मर्जरलाई सफल मर्जरको रूपमा लिइन्छ जहाँसम्म केही साथीहरूमा असन्तुष्टि होला उनीहरूको असन्तुष्टिलाई नै हामीले उच्च व्यवस्थापनमा बसेको र सञ्चालक समिति लगायतले चाहिँ सम्बोधन गर्नुपर्छ तर के छ भने ओभरअल कुरा गर्दा तपाईँ मान्नुहोस् नेपालको विकास ब्याङ्कहरूको कुरा गर्दा सबभन्दा ठुलो मर्जर गर्ने क्रमको विकास ब्याङ्क चाहिँ हामी पनि हौँ हाम्रो मर्जरमा आज 500+ कर्मचारीहरू काम गर्नुहुन्छ हामीसँग यो वर्षको अबको आउने 75-76 कुरा गऱ्यो भने 600 एराउन्डमा कर्मचारी हुनुहुन्छ तर हामीसँग कुनै त्यस्तो चाहिँ असन्तुष्टिहरू छैन केही कहीँ कहीँ त खोलै मर्जर त मर्जरमा गइसकेपछि वाणिज्य ब्याङ्कहरूको डोमिनेसन छ भन्छन् विकास ब्याङ्कका अधिकांश कर्मचारीको त्यो भनाइ छ यस्तो किन भइरहेको छ मर्जरमा जाँदा यसलाई मैले तपाईँले भन्नुभएको केही हदसम्म सही पनि हुनसक्छ किनभने हिजोका केही विकास ब्याङ्कहरू जुन क्षेत्रका भए पनि ती जसले कमर्सियल ब्याङ्कहरूले लिइसके लिँदाखेरि त्यहाँ चाहिँ कतिपय उहाँहरूको हिजो विकास ब्याङ्कमा काम गरेको शैली हिजो अन्य कुराहरू इन्भाइरोमेन्ट र अनि अलिकति सोच पनि के हुनसक्छ भने एक क्लासमा काम गर्ने हाम्रा साथीहरूको अलिकति हामी चाहिँ कमर्सियल ब्याङ्क हौँ भन्ने पनि केही हुन पनि सक्छ नहुन पनि सक्छ अनि अर्को कुरा उहाँहरूको इफिसियन्सीलाई नापेर हेर्दाखेरि केही तह तब्कामा तल पनि हुनसक्छ त्यसले गर्दा पनि केही चाहिँ असन्तुष्टिहरू कहिलाई बनाएको होला ओभरअलमा मलाई भन्नुहुन्छ भने ती साथीहरूले असन्तुष्टि जनाउनु पर्दैन उहाँहरूले त्यहाँ काम राम्रोसँग सिक्नुभयो भने उहाँहरूले 1 वर्ष 2 वर्ष 4 वर्ष ब्याङ्किङ गर्ने होइन नि त उहाँहरू त लामो समय ब्याङ्किङ विकास ब्याङ्कमा काम गर्ने कर्मचारीहरूको स्तर र वाणिज्य ब्याङ्कमा काम गर्ने कर्मचारीको स्तर क्षमताहरू फरक हुन्छ होइन किनभने काम गर्दा थोरै केही कामहरूमा विकास ब्याङ्कले गर्ने काम र कमर्सियल ब्याङ्कले गर्ने कार्यक्षेत्र थोरै फराकिलो छ नि त विकास ब्याङ्कको भन्दा जस्तो हामीलाई अहिलेसम्म एलसी खोल्न दिएको छैन तपाईँलाई थाहा छ हामी कति पीडामा छौँ गाउँ गाउँमा हाम्रो ब्रान्चहरू छन् तर आज पनि नेपाल सरकारको रकम जब चाहिँ अब सिंहदरबारको अधिकारहरू चाहिँ गाउँमा गएछ तर पनि त्यहाँ आज हाम्रो गाउँमा त्यहीँनिर विकास ब्याङ्क पहिलो लाने हामी छौँ तर हामी कहाँ सरकारी रकम चाहिँ त्यहाँ हुँदैन वाणिज्य ब्याङ्कमै भनेर भनेको छ यसको लागि हामी एकदम प्रयासरत छौँ राष्ट्र ब्याङ्क पनि सकारात्मक छ अर्थ मन्त्रालयमा नि हाम्रो कुरा पुगेको छ आशा गरौँ भोलि हामीले पाउन सक्छौँ विकास ब्याङ्कहरूको पनि पीडाहरू छन् धेरै छन् पीडाहरू पीडाहरू त सबैका छन् पीडा कुन कि कुन लेभलका छन् भन्ने हो पीडा सबैका छन् जस्तो अहिले हाम्रो पीडा भनेको एक नम्बरमा चाहिँ विकास ब्याङ्कको प्रब्लम भनेको हामी गाउँ गाउँमा छौँ हामी अझ बाँकी गाउँमा पनि जान चाहन्छौँ तर हामीलाई नेपाल सरकारको जुन चाहिँ फन्ड छ नेपाल सरकारले जुन बजेट विनियोजन गरेर त्यो रकमान्तर हुन्छ त्यो रकम हाम्रो ब्याङ्कमा हुँदैन अहिलेसम्म सजिलै त्यो हाम्रो ब्याङ्कमा राख्न उहाँहरू पाउनुहुन्न जनप्रतिनिधिहरू त्यहाँका मेयरहरू त्यहाँका हरेक सांसदहरू हरेक निर्णय गर्ने अधिकारीहरूले चाहिँ हामीमा राख्न चाहनुहुन्छ तर एनले त्यो एन बाधक बनेको छ हामीले यो पाउनुपर्छ भनेर हामीले कुरा उठाएको छ विकास ब्याङ्कप्रति यो विश्वासको सङ्कट हिजोकै विकास ब्याङ्कहरू समस्यामा नि परे होइन सुशासन कमजोर भयो जस्तो घर जग्गा हाउसिङ रियल इस्टेट जे भनौँ र घरहरूतिर लगानी गरे विकास ब्याङ्कहरूले आँखा चिम्रेर लगानी गरे भन्ने कुरा पनि छ त्यसकारण केही विकास ब्याङ्कको नाम पनि जोडेर आइरहेको छ होइन र हिजो विकास ब्याङ्कहरूको कार्यशैली भनौँ जुन रूपमा त्यो विकास ब्याङ्कले काम गर्नुपर्थ्यो त्यो हुन सकेन कि त्यसकारणले पनि आशंका गरे हो कि के होला त्यो होइन हामीले कसरी हेर्नुपर्छ भने संसारमा हेर्नुहोस् होइन 1997 अमेरिकादेखि लिएर विश्वका हरेक यति समृद्ध मुलुकहरूमा कमर्सियल ब्याङ्कहरू नै गएको अवस्था छ है नेपालको कन्टेस्टमा पनि के सबै कमर्सियल ब्याङ्कहरू चाहिँ सधैँ नै सबै चाहिँ जम्मै एक क्लासको छैनन् होइन कहिलेकाहीँ काम गर्ने क्रममा केही हुनसक्छ भनिन्छ नि जुन उम्लामा चाहिँ बिख लाग्यो त्यही उम्ला झर्छ भन्छ काट्नु पऱ्यो भने सबै काट्नु पर्दैन कहिलेकाहीँ त्यो भयो भने स्वयं ब्याङ्कको पहिलो कमी कमजोरी होला त्यसलाई नियमन गर्ने निकायले हाम्रा चाहिँ इन्टर्नलदेखि एक्सटर्नलदेखि अनसाइड अफसाइडदेखि सबै हुन्छन् नि हाम्रा इन्सपेक्सनहरू हामीले समयमा तिनीहरूलाई चाहिँ सुसज्जित गर्न एउटा स्वयं सुशासनमा बस्ने त हो तर हाम्रो नियमन निकायले पनि समयमा कारवाही गर्न सकेन
विकास बैङ्कमा संस्थापकहरू रहेका अथवा विकास बैङ्कका सञ्चालकहरू बैङ्क वित्तीय संस्थाहरू भनौँ न, बैङ्क वित्तीय संस्थाका सञ्चालकहरूले आफ्नो चाहिँ भनौँ न आफ्ना मान्छेलाई चाहिँ लगानी गरे पैसा दिए जागिर खुवाए भन्ने कुरा पनि छ होइन, र आँखा चिम्रेर लगानी गरे भन्ने पनि छ कि आज पनि त्यही अवस्था हो? त्यो अवस्था छैन, तपाईँको अहिलेको कुरामा जोडेँ, तपाईँले देख्नु भएको छ केही विकास ब्याङ्क मात्रै होइन कमर्सियल ब्याङ्कको हालत पनि के भयो भन्ने कुरो तपाईँले थाहा, म यहाँ नाम डिस्क्लोज गर्न चाहन्न, नेपालकै कन्टेक्स्टमा पनि केही कमर्सियल ब्याङ्कको हालत के थियो तपाईँले देख्नुभयो होला है, अब त्यो कति सम्झनु भयो, मैले यो टेलिभिजनको यो ठाउँबाट मैले भन्न मिल्दैन। त्यस्तै अहिले जागिरको क्रममा नेपाल हरेक प्र्याक्टिसमा आएछ, सबैले अहिले चाहिँ सबैलाई के छ भने हरेकले इन्भेस्टमेन्ट गरेपछि रिटर्न पाउनुपर्छ भन्ने छ, अहिले जागिरको कुरामा अहिले कम्पिटिसन गर्दा आफ्नो मान्छेले जागिर पाउनु हुँदैन भन्ने छैन, कहीँ यदा कदा कहिले कहीँ केही भयो भने त्यसैलाई नै इस्यु गरेर जानुभयो भने कहिले पनि हामी चाहिँ अगाडि बढ्न सकिन्न। आजको केसमा हेर्नुहोस् होइन, विकास ब्याङ्कको चाहिँ इन्डिकेटरहरू हेर्नुहोस् केही कमर्सियल ब्याङ्कको भन्दा चाहिँ राम्रो छ, सबै कमर्सियल ब्याङ्कहरूको पनि एकदमै राम्रो छ भन्ने छैन, तर अहिलेको केसमा विकास ब्याङ्कको अधिकांश विकास ब्याङ्कहरू राम्रो छन्। अघि तपाईँले भन्नुभयो विकास ब्याङ्कहरूलाई सौतिनी व्यवहार भइरहेको छ भन्न खोज्नु भएको थियो, त्यस्तो हो होइन? त्यो यो व्यवहार भनेको मैले अरूमा होइन, यो व्यवहारहरू भनेको एउटा जस्तो हामीले एलसीको माग गरिराखेका छौँ त्यो हामीले सुविधा पाएका छैनौँ, र अर्को गएर तपाईँको गाउँकोमा जुन मैले भने आज गाउँ गाउँमा जाँदाखेरि तपाईँको ब्याङ्क त के हो यस्तो किन भयो भनेर उहाँहरूले भन्नुहुन्छ, हामीले गर्ने कुरो होइन, त्यो कारणले हामीले यदि यो भयो भने सबै प्रतिस्पर्धा हो, अहिले खुला बजार हो, यसमा हामीले पाउनुपर्छ भन्ने हो। तपाईँले अहिले भनेको कुरा मैले के जोड्न चाहेँ भने आज विकास ब्याङ्क भनेको 3 वर्ष अगाडि नेपालमा 3 वर्ष भनेको 36 मन्थ्स भनेको के हो र त्यो 3 वर्षको दौडानमा 3 वर्ष अगाडिको कमर्सियल ब्याङ्कसँग हुने क्यापिटल बेस चाहिँ अहिले विकास ब्याङ्कसँग छ, 2-3 वर्ष अगाडिको 2.5 अरब हो नि त, आज त 2.5 अरब त नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कले पुर्याएको अवस्था छ, भनेपछि गण्डकी विकासकै कुरा गर्नुहुन्छ भने आज कोर क्यापिटल 3 अरब 55 करोड छ, आज 20 अरबभन्दा बढी डिपोजिट छ, 18 अरबभन्दा बढी 18.5 अरबको हाराहारीमा कर्जा छ, भनेपछि हामी जस्तै अरू ब्याङ्कहरूको पनि त्यस्तै छ, भनेपछि हामीले समय सापेक्ष परिवर्तन हुनु पऱ्यो नि। अहिले हामीले त एउटा लेभल हुँदा हुँदै विकास ब्याङ्कहरूको सङ्कट अस्तित्व भने अस्तित्व सङ्कटमा परेको देखिन्छ नि होइन, अस्तित्वै सङ्कट पऱ्यो भनेर म मान्दिनँ, केहीको पऱ्यो होला, तपाईँ भन्नुहुन्छ भने आज देख्नुभयो होला पोखरामा स्थापित विकास ब्याङ्कहरूले लिडिङ गरेको अवस्था छ, नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क हुँदा नि पोखरा हिजो बेस बनाएर जुन विकास ब्याङ्कहरू जुन ब्याङ्क वित्तीय संस्था स्थापना भयो क्या 5 वटा त आज 3 नै छन् राजधानीमा बसेका या पोखरामा हेड अफिस बनाए पनि हामी जस्तो इक्जाम्पललाई अहिले पोखरै बसेका छौँ काठमाडौँ आइसकेको अवस्था छैन भन्यो भने 5-6 वटा विकास ब्याङ्कहरू हामी नै छौँ भने सबै त्यो छैन, केहीलाई समस्या हुनसक्छ, समस्या सम्बोधन गर्न त सधैँ नै च्यालेन्जेस पनि हुन्छ अपर्च्युनिटी नै हुन्छ, त्यो फेस गर्दै जानुपर्छ। एउटा लिडर भनेको के हो, लिडर भनेको च्यालेन्जेसलाई नि फेस गर्ने र ओभरअलमा के एउटा लिडरले कहीँ पनि 100% त कसैले पनि पाउन सक्दैन नि त्यसले समर्थन त, त्यस्तै जस्तो ब्याङ्क पनि कमेन्ट केही आउन सक्छ, त्यो कमेन्ट सुन्न सक्नुपर्छ र गो अहेड अगाडि बढ्नुपर्छ। यहाँको ब्याङ्किङ क्षेत्रमा लामो अनुभव पनि छ होइन, तर अहिले पनि ब्याङ्कहरू महँगा भए यसको मतलब के भने ब्याङ्कले चाहिँ धेरै ब्याज दरमा कर्जा दिइरहेको छ, 14, 15, 16, 17, 18 यति महँगो ब्याज दरको कर्जा नि, यसले कसरी उद्यमशीलताको विकास होला, कसरी लगानी अभिवृद्धि होला होइन? ल भन्नुहोस् न पोखरामै भन्नुहोस् न, धेरै युवाहरू फर्केका छन् उद्यमशीलता काम गर्न चाहन्छन् होइन, विकास गर्न चाहन्छन्, तर ब्याज दर महँगो छ, कसरी चाहिँ ब्याङ्कबाट पैसा दिएर चाहिँ यत्रो विकास गर्ने उद्यमशीलता गर्ने भन्ने कुरा पनि छ आज होइन त भन्नु त। यसमा मेरो भर्सन के छ भन्नुहुन्छ भने सही हो, यहाँले जुन अहिलेको क्वेरिज गर्नुभएको छ 100% सही नै हो, हाम्रो बाध्यता छ, ब्याङ्क के हो एउटा फेसिलिटेटर हो, ब्याङ्कले इन्टरमिडिएट्सको काम गर्छ, ब्याङ्क एउटा मध्यस्थकर्ता हो, एउटा छरिएर रहेको पुँजीलाई सङ्कलन गर्छ र जो इन्टरप्रिनियर हो उसलाई पुँजीको पुँजी जुटाइदिने काम गर्छ। हाम्रो यो भएको कति समय भयो अहिले, यो चाहिँ अहिले विशेष गरेर भएको यो चाहिँ अहिले माघबाट हो हेर्नुहोस् है, र गत वर्षको कुरा गर्नुभयो भने गत वर्ष चाहिँ को भन्दा अहिले चाहिँ 4%भन्दा बढी हाम्रो विकास ब्याङ्कमा बढ्यो डिपोजिटको चाहिँ मुद्दतीको कुरामा, बचतमै पनि बढ्यो। ब्याङ्कको काम के हो भने डिमान्ड र सप्लाईले मूल्य प्राइसिङ डिटर्मिनेसन गर्ने हो, मूल्य निर्धारण भनेको किन हुन्छ, काठमाडौँका ठुला भनेका वाणिज्य ब्याङ्कहरूले पनि लगानी योग्य रकम छैन भनेर ब्याङ्कका सिइओहरू बोलिरहेको देखिन्छ,
ब्याङ्क अत्तालिरहेको देखिन्छ। तपाईँले एउटा कुरा भन्नुहोस् न, वास्तवमा के साँच्चीकै लगानीयोग्य रकमको अभाव भएको हो या लगानीयोग्य रकमको व्यवस्थापन, लगानीको व्यवस्थापन गर्न ब्याङ्कहरूले सकिरहेका छैनन्? एउटा भएको होला, यो कुरा के भएको भने हरेक ब्याङ्कका सिओहरूले र एउटा म्यानेजमेन्टले बजेट बनाउँछ र बोर्डबाट त्यसलाई पारित गर्छ र एउटा लक्ष्य लिएर अगाडि बढ्छ। तर त्यो क्रममा के भयो भने एउटा सर्टेन लेभलले ग्रेजुएली डिपोजिट बढ्छ भनेर सबैको बजेट बन्यो, तर जुन एउटा एक वर्षमा जति बढ्नुपर्ने डिपोजिट पनि बढ्ने, क्रेडिटको पार्ट पनि बढ्ने भनेर जुन बजेट गरियो, र त्यही क्रममा केही साथीहरूले, केही ब्याङ्कहरू साथीहरूले लगानी चाहिँ गर्दै जानुभयो तर डिपोजिट चाहिँ त्यो रेसियोमा बढेन। तपाईँले हेर्नुभयो भने होइन 19% पार्टमा चाहिँ डिपोजिट बढ्यो भने 30-32% वरिपरिमा चाहिँ क्रेडिट बढ्यो। त्योपछि के भयो भने सिसिडी रेसियो टाइट हो। नेपालमा तपाईँलाई थाहा छ, राम्रा भनेका विकास ब्याङ्कहरूले नि इतिहासमा सबभन्दा बढी ब्याज दर चाहिँ दिएर डिपोजिट लिनु पर्यो। तर हाम्रो कुरा गर्नुहुन्छ भने हामी डिपोजिट जुन रेसियोमा बढेछ त्यही रेसियोमा हामीले कर्जा लगानी गरेको हुनाले तपाईँको यो मार्कबाट जुन देखिएको कुरा हो, यसमा विकास ब्याङ्कभन्दा कमर्सियल ब्याङ्कहरू चाहिँ अझ केही कमर्सियल ब्याङ्कहरूको सिसिडी रेसियोदेखि लिएर हरेकमा उठाएर पऱ्यो। तर विकास ब्याङ्कहरूको सिसिडी रेसियोमा चाहिँ खास समस्या भएन। गण्डकी विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने त चैतको क्वार्टरको थर्ड क्वार्टरको हेर्दाखेरि पनि जम्मा 76.7 थियो। ब्याङ्कको ढुकुटीमै पैसा रित्तेको त होइन नि, ब्याङ्कको ढुकुटीमा भनेर यो कस्तो भने क्रेडिट क्रन्च हो क्या। त्यो कारणले यहाँ के भयो भने हामी एउटा 12 मन्थ्समा गर्ने बिजनेस केहीले हामी 6 मन्थ्समा गऱ्यौँ र जुन 1 इयरमा यति डिपोजिटले ग्रोथ हुन्छ भन्ने कुरामा बढ्न सकेन। यसमा के हो, घट्दो रूपमा चाहिँ रेमिटेन्सको आयो होइन, रेमिटेन्स चाहिँ घट्दो दरमा यसरी हाम्रो केही विकास निर्माणदेखि हरेक कुराहरू पनि हुन सकेनन्। केही रकमहरू ब्याङ्किङ च्यानलमा नै नआएको कुराहरू आएछ भनेपछि विभिन्न फ्याक्टरहरू ब्याङ्किङ च्यानलमै आएन भन्ने कुरा पटक पटक उठिरहेको छ होइन। क्यापिटल फ्लाइट हो कि अथवा नेपालको पुँजी, नेपालको लगानी बाहिरियो कि, अथवा के कारणहरू? अब जस्तो भनौँ, भोलिको दिनमा यदि हामीले जलस्रोतमा लगानी गर्नुपर्छ, हाइड्रो पावरमा लगानी गर्नुपर्छ ब्याङ्कहरूले होइन, तर आज ब्याङ्कहरू अत्तालिरहेका छन् अनि ब्याङ्कहरू लगानी गर्न सकिरहेका छैनन् भने ब्याङ्कहरूप्रति पनि हाम्रो प्रश्न छ, किन ब्याङ्कहरू यति फितलो देखिए? यस्तो यसमा ब्याङ्क फितल्लो मात्रै देखिएको होइन, ब्याङ्क फितल्लो होइन कि तपाईँको क्रेडिट जुन किसिमले सोर्सेस हुनु पर्थ्यो, सोर्सेस भएन युजेज हुने हो, त्यो भएको हुनाले चाहिँ फ्लाइट भएको हो कि या यहीँ पनि आफ्नै घरमा छ कि केही चाहिँ अस्ति केही अगाडि आएको थियो एउटा न्युज, 18.5 अरब त ब्याङ्किङमा चाहिँ होइन नआएको छ भन्ने पनि पार्ट आयो। त्यो कारणले अहिले के हो भने या अब बल्ल बिस्तारै आउन सक्छ, अब चाहिँ स्टेबल गभर्मेन्टको कुरा आइराखेको छ होइन, अब त्यो कारणले हरेकलाई ट्याक्सको दायरामा ल्याउने, अब अहिले सुन्नुभएको छ अहिलेको सरकारले होइन हरेक पेमेन्टहरू गर्दाखेरि चाहिँ पुरा चाहिँ ब्याङ्किङ सिस्टमबाट प्रणालीबाट जाने, यी विविध कुराहरूले गर्दाखेरि हामी चाहिँ एउटा यो ग्रोथ भएन भएन भनिरहँदा हामीले एकैचोटि हामीले चाहिँ धेरै लगानी गर्ने, धेरै नाफा कमाउने भन्ने कतिपय सोचहरू आए, त्यो कारणले एग्रेसिभली ब्याङ्किङ गयो र कतिपय यो एग्रेसिभली जान पनि के छ भने यो पुँजी वृद्धि भयो, धेरै पैसा राइट इस्युमा गयो होइन, त्यो कारणले लगानी वृद्धि गर्नु पर्यो भन्ने कुरा आयो, त्यसले एग्रेसिभली जाँदा नि यो कस्ट पनि बढ्यो। यसको मतलब अझै पनि पैसा लुकाइएको हुनसक्छ रकम केही आयो, केही चाहिँ ब्याङ्किङ प्रणालीमा आएको छैन, ब्याङ्किङ प्रणालीमा सबै आएको छैन। र अर्को ब्याङ्किङ प्रणालीमा नआएको कारण त्यो मात्रै हुन सक्दैन, अर्को पाटो भनेको नेपालमा ब्याङ्किङ पहुँच नपुगेकै अझ एराउन्ड 40% एराउन्डमा छ हो, भनेपछि आज चाहिँ तपाईँको चाहिँ मुस्ताङको एउटा गाउँमा गएर पैसा सिरानीमा राख्ने अझै पनि परिपाटी छ, अझै दुर्गमहरूमा हो, त्यसको वेटेड कम होला ओभरअल डिपोजिटमा, तर त गाउँ गाउँ पनि जानुहुन्छ होइन ब्याङ्कको शाखा विस्तार गर्न अथवा ब्याङ्कको अवस्था हेर्न, के देख्नुहुन्छ ब्याङ्किङ क्षेत्रमा, के सिरानीमै रकम राखेको अवस्था अझै पनि छ? सबैले राखेका छैनन्, पहुँच पुगेछ, त्यही कारणले वित्तीय साक्षरतालाई बढी प्रभावकारी बनाउन जरुरी छ। यसमा हरेक तबकामा अहिले स्थानीय निकायहरू आइसकेको छ, जनप्रतिनिधिहरू आउनुभएको छ। अब ब्याङ्कमा डिपोजिट किन गर्ने भन्दा एउटा सबभन्दा सेक्युरिटी हुन्छ, एउटा त्यो ब्याङ्क घरमा राखेको पैसा डमी हुन्छ भने केही इन्ट्रेस्ट अर्न भएर आम्दानी बढ्छ, र अर्को कुरा चाहिँ कसैलाई पुँजी चाहिँ आवश्यक परे बेला परिचालन हुनसक्छ, ब्याङ्कले ब्याङ्क जिम्मा हुन्छ, ब्याङ्कमा राखेपछि पहिला सेक्युरिटी नै भयो,
सबभन्दा ठुलो कुरो त इन्ट्रेस्ट भन्दा पनि त्यो कारणले त्यो एकदमै कन्भिन्सिङ गर चाहिँ को पार्टमा अहिले सबै लागिएको छ र राम्रो हुँदैछ तर हामी त्यति एकदमै अप्ठ्यारो भयो भन्ने परिस्थितिमा छैन अहिलेको ब्याङ्किङ छ नि यो चाहिँ एकदमै अप्ठ्यारो परिस्थिति मैले मान्दिनँ जस्तो अब स्थानीय निकायहरू चाहिँ बनिसकेको छ होइन स्थानीय तहहरूको गठन भइसकेको छ निर्वाचन पछाडि तर पनि अझै पनि दुर्गम क्षेत्रमा अथवा विकट चाहिँ ठाउँहरूमा ब्याङ्कहरू लिएर जानुपर्छ ब्याङ्कको शाखाहरू लिएर जानुपर्नेछ ब्याङ्किङ सेवा पुर्याउनु पर्नेछ यसमा विकास ब्याङ्कको पनि हिस्सा बढाउनु पर्ने छैन र हामीले अघि नै भन्यौँ नि ब्याङ्किङको जुन 753 चाहिँ क्षेत्रमा जानुपर्ने ठाउँमा कतिपय ठाउँमा अझै विकास अझै कमर्सियल ब्याङ्कहरू नपुगेको अवस्था छ हामी पनि जान्छौँ भनेका छौँ तर स्थानीय निकायदेखि लिएर जाँदाखेरि हामीलाई त्यही अलिकति भनिन्छ नि अहिले अर्को तरिकाबाट हेरेको फिलिङ भएछ त्यो कारणले हामी जान तयार छौँ जनताहरू त्यहाँका स्थानीय निकायहरू हामी कहाँ रकम राख्न चाहिँ उहाँहरू चाहिँ हाम्रो ब्याङ्कमा राख्न चाहन्छन् तर उहाँहरूले आज हामीले त्यो अवसर पाएका छैनौँ तर तथापि यो नपाउँदा नपाउँदै हामी गएछौँ हामी यता पाउनुपर्छ भन्ने प्रयासरत छौँ र यो एक दिन सफल हुन्छ भन्ने छ अहिलेको हामी खु अर्को चाहिँ के छ भन्नुहुन्छ भने अहिले भर्खर जुन अहिलेको अर्थमन्त्री हुनुहुन्छ उहाँलाई नेपालको वित्तीय क्षेत्र चाहिँ धेरै जानकार हुनुहुन्छ होइन त्यो कारणले हामीले पनि यो अवसर पाउँछौँ जस्तो लाग्छ विकास ब्याङ्कहरू पनि सबै स्थानीय निकायमा जान तयार छन् तयार छन् हामीले कमर्सियल ब्याङ्कहरूले त बाँडेर गए नि देख्नु भयो नि हामी पनि जान तयार छौँ हामी ठिक छ स्थानीय निकायमा जुनमा राखे पनि या ए क्लासमा या बी क्लासमा राखे पनि त्यो केही छैन तर हामी राख्न पाउँ त्यो अप्सन छ नि त्यो अप्सन स्थानीय निकायलाई दिनुपर्छ त्यो निकाय स्थानीय निकायलाई अधिकार भनेपछि स्थानीय निकायको अधिकार चाहिँ पूर्ण रूपमा स्वायत्त भएन नि त्यो चाहिँ त ब्याङ्कहरू के किनभने के त्यो नेपाल सरकारको रकम मात्रै हो त्यो जनताको पैसा पनि राख्न पाउने आज हाम्रै ब्याङ्कको कुरा गर्नुभयो भने 250 अरब पैसा डिपोजिट छ त्यो पनि रकम हो नि हरेक नागरिकको होइन भनेपछि हामी अहिले त्यो रकम भुक्तानी गर्न सक्छौँ भने आज स्थानीय निकायमा हुने 2-4 करोड 10-8 करोड 10-20 करोड हामीलाई सबै दिने पनि होइन होइन त्यो कारणले चाहिँ त्यो हामी भुक्तानी गर्न सक्दैनौँ र आवश्यक पऱ्यो भने सक्छौँ नि कि विकास ब्याङ्कलाई यो दृष्टिकोणले सरकारले हेर्नुमा कि हिजोको कमी कमजोरी अथवा विकास ब्याङ्कलाई अझ पनि विश्वास नगर्नुपर्ने कारण के हो त यो विश्वास नगरेको नगरिहालेको र त्यस्तो हिजोको कमजोरीले होइन यो किन भएको भन्नुहुन्छ भने मैले अघि नै भने ब्याङ्कको हिस्ट्री लामो छ विकास ब्याङ्कहरूको अलि पछाडि आएको हुनाले नेपालमा विकास ब्याङ्कको हिस्ट्री छोटो छ र अर्को कुरा के छ भने हिजोका अहिले हेर्नुहोस् स्थानीय निकाय छ हरेक कुराहरू छ नि एन नियम कानुनको कारणले गर्दा चाहिँ अहिले चाहिँ राम्रोसँग काम हुन नसकेको भनेर त हामी त यही मिडियाहरूबाटै सुनेका छौँ त्यस्तै जस्तो गरेर हाम्रा हिजोका कानुनहरू छन् नि नेपालको संविधान चेन्ज भयो तर अरू सबै कानुनहरू चाहिँ समयअनुसार परिमार्जन हुन सकेको छैन त्यो परिमार्जन हुन हुन्छ भन्ने हामीले अपेक्षा गर्छौँ विकास ब्याङ्कहरू पनि वाणिज्य ब्याङ्ककै जस्तो सेवा सुविधा दिन तयार छन् सक्षम छन् नि विकास ब्याङ्कहरू त आजको 21औं शताब्दीको यो चाहिँ ओपन मार्केटमा प्रतिस्पर्धा गर्ने हो क्या प्रतिस्पर्धा गर्नलाई तयार भएर अब हेर्नुहोस् अब ब्याङ्क कति छन् नि कति शाखाहरू हुन्छ त्यो ब्याङ्कमा चाहिँ गएर आजै हाम्रो त्यहाँ जुन शाखा खोल्यो त्यहाँ ब्याङ्क छैन नि त छन् नि ब्याङ्क हुँदा हुँदैन त्यहाँ त प्रतिस्पर्धा गर्न जाने हो जसले सुविधा दिन्छ जसले चाहिँ जोसँग सेक्युरिटी लाग्छ होइन सबैमा छ तर सबैमा छ भने सबैमा नआउन सक्छन् तर पनि के तर यहाँले अहिले पनि एउटा कुरा रमाइलो कुरा गर्नुभयो नि अझै पनि नागरिकहरूले घरमै पैसा थन्काएको अवस्था छ वित्तीय साक्षरता छैन यसमा नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय अथवा नेपाल सरकारले यसतर्फ अझै बढी ध्यान दिन सकिरहेको छैन होइन र विकास ब्याङ्कहरू पनि काम गरिरहेका छन् वाणिज्य ब्याङ्कहरू पनि काम गरिरहेका छन् फाइनेन्स कम्पनीहरू पनि छन् अरू वित्तीय संस्थाहरू पनि छन् यति हुँदाहुँदै पनि तपाईँलाई लाग्दैन कि यहाँले पनि भन्नुभयो 40%भन्दा बढी जनता ब्याङ्किङ पहुँचबाट बाहिर छन् होइन अझै पनि किसानले सहज रूपमा कर्जा पाएको अवस्था छैन किसानहरू मर्कामा परेका छन् भनेपछि जो मान्छेको पहुँच छैन जो मान्छेको ब्याङ्कमा आफ्नो मान्छे छैनन् त्यस्ता मान्छेले ब्याङ्कबाट कर्जा पाइरहेको अवस्था छैन मान्नुहुन्छ म मान्दिनँमा तपाईँको अहिलेको कर्जाको पार्टमा छ नि त्यो कर्जा तपाईँले जतिसुकै सुविधा भयो नि कर्जा भनेको कस्तो भने सबैले पाउनुपर्छ कर्जा प्रवाह गर्नलाई नि राष्ट्र ब्याङ्कले नियमन निकायले पनि तोकेको छ हाम्रा पनि एउटा सर्टेन चाहिँ टर्म्स एन्ड कन्डिसन हुन्छन् त्यो कारणले चाहिँ सबैले कर्जा पाइन्छ भन्ने हुन्न क्या
कर्जा पाउनको लागि धितो राख्दैमा बैंकले कर्जा दिन्छ भन्ने छैन के त्यो भोलि परियोजनामा पर्न सक्छ अर्को कुरा हामीले गाउँ गाउँ भनेका छन् शहर भित्र पनि गाउँ छ के मैले बुझेको त्यसरी बुझ्छु यो शहर छ काठमाडौँ शहर छ यो शहर भित्र आज चेकको प्रयोग गर्न नजान्ने बैंकमा एकाउन्ट नभएको वर्ग धेरै छ मैले बुझेको त्यसरी हो मैले बुझेको बैंकिङ भनेको हामी गाउँमा मात्रै भनेर भन्छौँ गाउँ गाउँ मात्रै होइन एउटा दस आठवटा गाउँमा भएको जनसङ्ख्या बराबरको एउटा ओडामा यहाँ नबु ओडामै एउटा चाहिँ त्यो वर्गहरू छ यहाँ त्यो भित्रका नि विपन्न छन् मध्यम वर्गका जनतालाई होइन उनीहरूलाई ब्याङ्किङ सेवा दिन सक्नु पर्यो त्यहाँ पनि दिन सक्नु पर्यो गाउँमा पनि दिन सक्नु पर्यो आखिर हामी समृद्धि भन्छौँ त्यसको लागि राष्ट्र ब्याङ्कको नीति त्यो ढङ्गको भएन कि होइन राष्ट्र ब्याङ्कको नेपाल सरकार अहिले चाहिँ यो दुई वर्ष वरिपरि हुन लागिसक्यो यो चाहिँ एकदमै सकारात्मक छ कहिले ब्याङ्किङ एक्सपो छ कहिले यो अरू सम्बन्धी निकायहरू छन् होइन यो चाहिँ धितोपत्र निकाय स्थानीय तहमा नगरपालिका स्थानीय निकायहरू वडा कार्यालयहरू आइसकेका छन् गाउँपालिकाहरू आइसकेका छन् उनीहरूले सबै क्षेत्रमा ब्याङ्किङ सेवा पुर्याउनु पनि चाहिरहेका छन् तर त्यसको पूर्वाधार छैन भनिन्छ यस्तो छ गाउँ गाउँमा जाँदा हिजोका दिनमा तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु मनाङको चामेमा हाम्रो ब्रान्च छ भने बेला त्यहाँ इन्टरनेट सुविधा हुँदैन अनि अधिकांश चार पाँच महिना चिसो छ तर पनि हामीले प्रयास गरेका छौँ जोमसङमा आजभन्दा दस एघार वर्ष अगाडि हामीले खोलेको शाखा हो त्यो कारणले के छ भने अधिकांश केही ठाउँमा यो पुरा कुरा गर्दाखेरि त हरेक ठाउँमा इन्फ्रास्ट्रक्चर छैन तथापि ब्याङ्कहरूले जमर्को गरेका छन् तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु रूपन्देही जिल्ला पाँच नम्बरको अहिलेको अस्थायी राजधानी जुन भनिया छ बुटबल त्यहाँनिरबाट 20 किलोमिटरमा एउटा कञ्चन गाउँपालिका छ कञ्चन भन्ने ठाउँमा हाम्रो ब्रान्च छ त्यहाँ टेलिफोनको एउटा व्यवस्था छैन मैले अघि नै भने सहरभित्र गरिबी छ सहरभित्र पनि ब्याङ्किङ साक्षरताको के चाहिँ अति आवश्यक छ किनकि धेरै पपुलेसन त यहाँ छ नि त त्यो कारणले चाहिँ सबै ठाउँमा जानुपर्छ र यममा कमर्सियल ब्याङ्क मात्रै होइन विकास ब्याङ्कको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र अझ मैले भन्दा त म एउटा डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको सचिवको हैसियतले भन्दा पनि आजको दिनमा विकास ब्याङ्क हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्न एकदमै तयार भएर रेडी छन् भन्ने कुरा पनि म जानकारी गर्न चाहन्छु हस् दर्शकवृन्द आज हामीसँग गण्डकी विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रेशम बहादुर थापा डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको पनि सचिव हुनुहुन्छ उहाँ र सहर क्षेत्रभित्र पनि सहरी क्षेत्रमा पनि गरिबी छ विपन्नता छ र सहरी क्षेत्रमा पनि ब्याङ्क पर्याप्त पुग्न सकिरहेको छैन ग्रामीण क्षेत्रमा त धेरै ठाउँमा ब्याङ्किङ सेवा पुर्याउन बाँकी छ र यसको लागि ब्याङ्कहरू तयार छन् तर पूर्वाधारहरू ब्याङ्क खोल्नको लागि पूर्वाधारहरू चाहिन्छ सेवा सुविधाहरू चाहिन्छ अनि मात्रै ब्याङ्किङ सेवा पुग्न सक्छ र विकास ब्याङ्कहरू पनि वाणिज्य ब्याङ्क सर सेवा सुविधा दिन तयार छन् चुनौती दिन तयार छन् र मफस्सलका ब्याङ्कहरू राजधानी काठमाडौँमा आएर प्रतिस्पर्धा गर्न तयार छन् भन्ने कुरा राख्नुभएको छ यहाँ स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो यसप्रति हामी आभार हस् धन्यवाद ल हस् दर्शकवृन्द आज हामीसँग गण्डकी विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रेशम बहादुर थापा हुनुहुन्थ्यो उहाँले ब्याङ्किङ सेवा सबै जनताको पहुँचमा पुर्याउन आवश्यक छ अझै पनि ठुलो हिस्सा ब्याङ्किङ सेवामा पुग्न सकिरहेको छैन यसको लागि नेपाल सरकार अर्थ मन्त्रालय र सम्बन्धित निकायहरू चनाखो र सतर्क हुनुपर्ने कुरा बताउनु भएको छ आज सहभागी हुनुभएका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ नमस्कार